स्वागत छ तपाईँहरूलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा आजको भिडियोमा म तपाईँहरूलाई डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स पशुविज्ञानबाट कसरी गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनेछु साथसाथै डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्सबाट गर्नको लागि कति वर्ष लाग्छ एलिजिबिलिटी के के पुरा गर्नुपर्छ कुन कुन डकुमेन्ट सब्मिट गर्नुपर्छ एडमिसन क्राइटेरिया के के हुनसक्छ कुन कुन कलेजबाट गर्न सकिन्छ कलेज फी कति हुनसक्छ र कुन कुन जब गर्न सकिन्छ र त्यो जबमा कति स्यालेरी हुनसक्छ त्यसको बारेमा पनि जानकारी दिनेछु यस्तै एजुकेस एजुकेशनल और मोटिवेशनल वीडियो ना लाइक प्लीज चैनल लाइक सब्सक्राइब रहा वीडियो में लाइक र कमेंट कर दिनों साथ साथ ही बेल आइकन को बटन पर दबाई दिनों ना यो कोर्स कंप्लीट करना को लागी तीन बार से लाग से इंक्लूडिंग थ्री मंथ डब्ल्यू ई पी वर्क एक्सपीरियंस प्रोग्राम एंड वन अकेडमिक ईयर कंसिस्ट अप टू थर्टी टू वीक And one academic week consists up to forty hours, and one year consists up to twelve thousand eighty hours. <laughs> फिफ्टीवटा स्टुडेन्ट हुन्छ र यो कोर्सको फर्स्ट इयरमा तपाईँलाई बेसिक साइन्स पढ्नुपर्ने हुन्छ म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ इङ्ग्लिस नेपाली जस्ता सब्जेक्टहरू तपाईँलाई पढ्नुपर्ने हुन्छ जुन तपाईँलाई ब्याचलर लेभलमा पनि हेल्प गर्नेछ सेकेन्ड इयरमा तपाईँलाई एक्सटेन्सन एन्ड कम्युनिटी डेभलपमेन्ट इलिमेन्ट्री स्ट्याटिस्टिक्स एन्ड बेसिक कम्प्युटर साइन्स एग्री बिजनेस म्यानेजमेन्ट एन्ड मार्केटिङ aquaculture introduction of plant science and a specialized course of animal science such as animals nutrition and fodder production sheep and goat production animal science first clinical medicine and animals housing and environment science Just यस्ता विषयवस्तुमा आधारित भएर तपाईँलाई पढ्नुपर्ने हुन्छ र थर्ड इयरमा तपाईँलाई एनिमल्स हस्बेन्ड्री एन्ड भेटेनरी साइन्सको बारेमा पढ्नुपर्ने हुन्छ नाउ टकिङ एबाउट एलिजिबिलिटी कम्पलसरी म्याथमेटिक्स कम्पलसरी साइन्स अर कम्पलसरी इङ्लिस मध्ये कुनै दुईवटा सब्जेक्टमा तपाईँलाई मिनिमममा ग्रेड ल्याउनु पर्ने हुन्छ र रिमेनिङ सब्जेक्टहरूमा तपाईँलाई मिनिमममा डी प्लस ल्याएको हुनुपर्छ एसईको रिजल्टमा नाउ टकिङ एबाउट एडमिसन क्राइटेरिया तपाईँले सिटी भिटीले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ अब कुन कुन डकुमेन्ट सब्मिट गर्नुपर्छ एडमिसन गराउने बेला तपाईँलाई एसइ पास सर्टिफिकेट डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ क्यारेक्टर सर्टिफिकेट तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ सिटिजन सर्टिफिकेट तपाईँलाई सब्मिट गर्नुपर्ने हुन्छ सिटिजन सर्टिफिकेट छैन भने नाबालिका सर्टिफिकेट तपाईँलाई सब्मिट गर्नुपर्ने हुन्छ अब यो कोर्स कुन कुन कलेजबाट पढ्न सकिन्छ कुन कुन कलेजबाट यो कोर्सको डिग्री लिन सकिन्छ जस्तै लहान टेक्निकल स्कुल जुन लहानमा छ नेपाल पोलिटेक्निक इन्स्टिट्युट ट्यूट जो भरतपुर में सेती टेक्निकल स्कूल जो डोटी में एग्रो फॉरेस्ट पॉलिटेक्निक इंस्टिट्यूट जो अर्घाखाची में अमर सैकेंडरी स्कूल जो चितवन में छ अमर सेकेन्डरी स्कुल जुन दाङमा पनि छ अब अर्को क्वेसन आउँछ कि कलेज फी कति हुनसक्छ कति फी लाग्न सकिन्छ हेर्नुहोस् कलेजको फी टोटल्ली डिफ्रेन्ट हुन्छ कलेज वाइज एउटा कलेजमा अर्को फी हुन्छ अर्को कलेजमा अर्को फी हुन्छ सो कलेजको फी टोटल्ली डिपेन्ट हुन्छ कलेजको सर्भिसमा कलेजको फेसिलिटीमा कलेजको लोकेसनमा र कलेजको फी हरेक वर्ष चेन्ज पनि हुन्छ सो कसैले पनि कलेज फी एक्ज्याक्टली भन्न सक्दैन तपाईँलाई जुन कलेज मनपर्छ त्यो कलेजमै गएर सोध्नु होला है एभरेजमा हेर्नुहुन्छ भने कलेज फी थ्री टू फाइभ लाखसम्म तपाईँलाई लाग्न सकिन्छ यदि तपाईँ स्कलरसिपमा पढ्नुभयो भने तपाईँ फ्रीमै पढ्न सक्नुहुन्छ र स्कलरसिपको लागि कसरी अप्लाई गर्ने सिटिइबिटीमा त्यसको भिडियो म बनाइसकेको छु सो त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ र अब क्वेशन आउँछ कि हरेक इयरमा वटा सब्जेक्ट पढ्नु पढ्नुपर्ने हुन्छ र कुन कुन सब्जेक्ट पढ्नु पढ्नुपर्ने हुन्छ तपाईलाई फर्स्ट इयरमा वटा बुक पढ्नु पढ्नुपर्ने हुन्छ सेकेन्ड इयरमा वटा सब्जेक्ट पढ्नु पढ्नुपर्ने हुन्छ र थर्ड इयरमा 8 वटा सब्जेक्ट पढ्नु पढ्नुपर्ने हुन्छ र एउटा वर्क एक्सपिरियन्स प्रोग्राम हुन्छ अब अर्को क्वेसन आउँछ कि हरेक इयरको फाइनल इक्जाम पास गर्नको लागि मिनिमममा कति पर्सेन्ट मार्क ल्याउनु पर्छ भन्नाले थ्योरीमा तपाईँलाई फोर्टी पर्सेन्ट मार्क ल्याउनु पर्ने हुन्छ प्र्याक्टिकलमा पनि फोर्टी पर्सेन्ट मार्क ल्याउनु पर्ने हुन्छ फर् पास को लागि जस्ट पास हुनको लागि फोर्टी पर्सेन्ट मार्किङ थ्योरी फोर्टी पर्सेन्ट मार्किङ प्याक र बाई मिस्टेक कुनै सब्जेक्ट तपाईँको लाग्यो भने तपाईँ कुनै सब्जेक्टमा फेल हुनुभयो भने तपाईँ फेरि त्यो सब्जेक्टको इक्जाम दिन सक्नुहुन्छ र सिक्स इयर टाइम हुन्छ सिक्स इयरभित्रमा हुन तपाईँलाई पास गर्नुपर्ने हुन्छ अब क्वेसन आउँछ कि कुन कुन जब गर्न सकिन्छ आफ्टर ग्रेजुएसन तपाईँ ग्रेजुएसन गरिसकेपछि कुन कुन जब गर्न सक्नुहुन्छ भन्नाले तपाईँ लाइव स्टप डेभपमेन्ट अफिसरको पोस्टमा तपाईँ काम गर्न सक्नुहुन्छ भेटेनरी डक्टर भेटेनरी हस्पिटलतिर तपाईँ एज अ भेटेनरी डक्टरको पोस्टमा तपाईँ काम गर्न सक्नुहुन्छ नेसनल पार्कतिर पनि तपाईँ एज अ भेटेनरी डक्टरको पोस्टमा तपाईँ काम गर्न सक्नुहुन्छ नेपाल ट्रस्ट फर नेचुरल कन्जर्भेसन एनटिएनसी त्यहाँ तपाईँ एज अ वाइल्ड लाइफ भेटेनेरियनको पोस्टमा काम गर्न सक्नुहुन्छ तपाईँ सिटिभिटीतिर एज अ टिचर तपाईँ काम गर्न सक्नुहुन्छ त्यहाँ पढाउन सक्नुहुन्छ एनएआरसी त्यहाँ तपाईँ तपाईँलाई इन्ट्रेस्ट छ रिसर्चमा इन्ट्रेस्ट छ भने तपाईँ त्यहाँ रिसर्च पनि गर्न सक्नुहुन्छ तपाईँ एनजिओ आइएनजिओतिर तपाईँ काम गर्न सक्नुहुन्छ या तपाईँ आफ्नै एउटा क्लिनिक्स खोलेर बस्न सक्नुहुन्छ र अब अर्को क्वेसन आउँछ कि स्यालेरी कति कमाउन सकिन्छ हेर्नुहोस् तपाईँको स्यालेरी तपाईँको स्किलमा तपाईँको नलेजमा र तपाईँको एक्सपिरियन्समा भर परेको हुन्छ तपाईँको स्यालेरी स्टार्टिङ हुन्छ तपाईँको जति स्किल छ तपाईँसँग जति नलेज छ त्योलाई हेरेर तपाईँको स्यालेरी कुनै पनि कम्पनीले कुनै पनि अर्गनाइजेसनले दिने गर्छ